Welcome everyone to another exciting episode of Red Card Umro presents a Red Card Rebels. Let's not forget our title sponsor. A special thanks to our internet partner Dissom FiberNet and our food partner Pola Foods. I'm your host Nandini Bista, joined by the one and only Aman Pratap Adhikari. As I say, one and only. As I say, one and only. We're missing our another analyst here, Avas Kimide. I'm missing him very much. Hope you're doing well. So tonight we'll be talking about the key moments of the match between Nepal and so it was quite a match. It was quite a match. Let's start with a group table first. Yeah. किन त्यहाँसम्म जानुभन्दा अगाडि के पनि बुझ्नुपर्छ भने भुटानले आजको पहिलो खेलमा चाहिँ दे बीट मालदिभ्स 13 हैन त्यसले गर्दाखेरि चाहिँ नेपाललाई प्रेसर पर्यो नि त हैन सर नेपाललाई प्रेसर यदि ग्रुप फर्स्ट हुने हो भने चाहिँ वी ह्याड टु स्कोर 6 गोल्स एन्ड टुवर्ड्स द एन्ड चाहिँ श्रीलङ्काले यति मिठो फाइट दियो कि देन इट लुक लाइक हामीले जुन प्रकारले मेहनत गर्नु पर्यो त्यो चाहिँ डिजर्भिङ देखियो के त्यो भिक्ट्री चाहिँ सो हामी पहिला ग्रुप टेबल हेरौँ लेट्स हैव अ लुक एट द ग्रुप टेबल ओके अलराइट सो ग्रुप टेबलमा अभियसली टप अफ द ग्रुप अब हामी नेपाल भइहाल्यौँ हैन सो 3 खेलमा 2 जितेको वी हैव नट लस्ट वन एनी पनि भुटानसँग हाम्रो ड्र भएको वी अल नो द्याट भुटान र हामी दुवैले 17 गोल गरेका थियौँ भने बिकज भुटानले चाहिँ 1 गोल कन्सिड गरेको थियो श्रीलङ्का विरुद्ध त्यसले गर्दाखेरि नेपालको +17 उनीहरूको +16 दुवैजनाका साथ अङ्क भए तापनि नेपाल चाहिँ टप अफ द टेबल but Sri Lanka they go out with just one solitary victory against Maldives. अब sadly for Maldives चाहिँ 3 खेलमा 3 हारेको त्यसमाथि पनि they could not score any goal and they conceded 25 goals so -25 and 0 points and so it's a learning phase for them भन्छु so जुन प्रकारले भुटानले प्रगति गर्दै आयो so यो त हुन सक्दो रहेछ भनेर त भुटानले देखाइदियो नि त भनेपछि Maldives needs to learn from there सो यहाँबाट हतोत्साही हुने होइन कि सो उनीहरूका क्याप्टेनले पनि आजको खेल पश्चात सन्यास लिनुभयो सो यति गाह्रो गोल कन्सिड हुँदाखेरि पनि एभ्री टाइम दे आर कमिङ दे आर पार्टिसिपेटिङ दे हेभ नट गिभन अप भनेपछि त्यो क्याप्टेनको पनि कति लामो योगदान छ सो त्यसबाट लिएर अर्को जेनेरेसन चाहिँ इन्सपायर हुनु पर्यो देन दे क्यान कम अप विथ अ बेटर टिम एन्ड बेटर रिजल्ट डेफिनेटली सो मुभिङ इन्टु नेपाल भर्सेस श्रीलङ्का's गेम हामी सेमिफाइनल कसको भयो भन्दिने हैन फर्स्टमै भन्दिने भन्दिने अब थाहा भइसक्यो संसारलाई अनि 6 केटा थियो हामीसँग हाल्दिनु त ल फर्स्ट गेम इज बिट्विन अब सेमिफाइनल चाहिँ कसरी हुन्छ नि ग्रुप ए को विनर ग्रुप बी को रनर अप हैन सो दैट इज ग्रुप ए को विनर इज बंगलादेश ग्रुप बी को रनर अप इज भुटान सो दैट्स कति बजे 1:30 संडे 1:30 संडे हैन सो संडे नै ग्रुप बी को विनर नेपाल वर्सेस ग्रुप ए को रनर अप इंडिया बीच दैट इज 5:30 सो इट्स अ गुड टाइम फर नेपाली क्राउड टु गो टु द स्टेडियम दशरथ रङ्गशाला हैन सो त्यहाँ जानको लागि 5:30 भनेको गुड टाइमिङ आई वुड बिलिभ दे वुड लभ टु सी इन्डिया एन्ड नेपाल लास्ट टाइम पनि इन्डिया नेपाल हामी सेमिफाइनलमै भिडेको हो यसपालि पनि फेरि पनि भिड्दैछौँ सो द्याट मिन्स द होल नेसन निड्स टु कम टुगेदर गेट टुगेदर एन्ड Now, let's move to today's match. Yes. So coming into today's match, how do you think both the teams set up their tactics? सुरुमै दुवै टिमको कोचको चाहिँ प्री म्याच इन्टरभ्युजहरू हामीले हेर्दाखेरि चाहिँ हाम्रो प्रशिक्षक राजेन्द्रजी
रानजी चाहिँ वी निड अ भिक्ट्री हामीलाई भुटानले गोल त्यति हानिसकेको त थाहा छ त मैले प्रेसर चाहिँ दिएको छैन मेरो खेलाडीहरूलाई बट वी निड अ गुड भिक्ट्री र अस्तिको मालदिभ्स विरुद्धको भिक्ट्रीलाई कन्टिन्युएसन चाहिँ दिनुपर्छ भन्ने चाहिँ उहाँको धारणा थियो त्यही अनुसारले उहाँले अभाइलेबल बेस्ट 11 राख्नुभयो क्या सुरुमै सो दिस वाज द फर्स्ट टाइम कि नेपालको टप 11ले चाहिँ सेलेक्टेड 11ले चाहिँ गेम स्टार्ट गर्यो हैन विथ द प्रपर स्ट्राटेजी अब हुन त हाम्रो एकजना मिडफिल्डर दिपा बहिनी र हिरा बहिनी घाइते भएर जानुभएको छ दे वर द टप 11 मा पनि पर्ने खेलाडी हो बट स्टिल अभाइलेबल टप 11 मा लाइक खेलाउनु भयो अनि इट वाज गुड हैन उनले त्यो गोल हान्न र जित्नको लागि नै खेलाएका हुन् हैन सो त्यो नेपाल चाहिँ गोल हान्छु नै भनेर आएको छ भने वेयर एज श्रीलङ्काका प्रशिक्षक आई डिड हैव हिज नेम हसन रुमीजीले चाहिँ मेरो टिम चाहिँ स्टिल इन कन्टेन्सन छ भने तापनि उनले पहिले भनिसकेका थिए कि दे आर गोना बी डिफेन्सिभ सो मलाई कस्तो लाग्छ भने उनीहरूलाई मालदिभ्सले 11 खाएको 13 खाएको जस्तो घर घर चाहिँ ओहो श्रीलङ्काले 11 खायो 13 खायो भनेर सुन्न चाहदैन थिए सो दे वर होल टिमको सेटअप र हिज माइन्ड सेटअप नै आज डिफेन्सिभ खेल्ने हो हामी 11 जना नै डिफेन्समा बस्नेछौँ र वी आर गोना मेक लाइफ डिफिकल्ट फर नेपाल so that was their plan we saw that clearly especially second half pachi right now let's move into the match and first half ko kura gardaheri first goal button which was on 7 minutes 7th minute just ma bhayeko थियो 7 minutes and it was by Savita Ranamag yes let's talk about so अब त्यो the movement from the Nepali team ne ke so it looked like अब all around team game हैन टिम प्लानिङ अनुसार नै खेलेको ठ्याक्कै साबित नै हुन्थ्यो सो इट्स कमिङ इन फ्रम द लेफ्ट ह्यान्ड फ्ल्याङ्क फ्रम द राइट लेफ्ट राइट आइरहेछ सो विमलाले साम्बालाई दिइरहेछ होइन त्यसपछि साम्बाले श्रीलङ्काको डिफेन्डर सिल्वालाई नटमेक नै गर्न पनि सफल भएको छ नटमेक पश्चात उनको क्रस छ क्रसपछि सविताले त्यहाँ गरेको ठ्याक्क साइड फुटेड प्लेसमेन्ट त्यो प्लेसमेन्टहरू हामीले कति गोलमा परिणत हुँदाखेरि खेलाडीलाई गाली गरेको धेरै इन्सिडेन्ट छ कि पछि गएर हामीले रेखाले पनि गोल गर्न नसक्दाखेरि रेखालाई पनि ओ नो सी मिस्ड अ चान्स है भनेर भन्यो भने यो एकदमै बाहिर जाने चान्सेस हाई भएको चाहिँ स्किल हो क्या त्यहाँनिर होइन सो तपाईँको प्रपर कन्ट्याक्ट भएन कि इट्स जस्ट गोना गो दायाँ बायाँ अरू धेरै माथि होइन साइड फुटेड टक्क प्लेसमेन्ट अब गोलकिपरले रोक्न नसक्ने गरेर सविता राणा मगरको फर्स्ट गेमदेखि नै आई हेभ बिन भेरी इम्प्रेस्ड बाई हर स्पेसली बाई हर रन्स एन्ड दोज क्रसेस होइन अनि सी हेज द कन्फिडेन्स टु टेक अन द डिफेन्डर पर यहाँ चाहिँ साम्बालाई कसरी खेलाइएको छ प्रशिक्षकले के बठ्याइ गरेका छन् भनेर यहाँ कहाँ प्रुभ भयो भने साम्बा वाज नट वेटिङ फर द बल क्या डिबक्समा वी थट बिकज नेपाल वाज प्लेइङ 3-5-2 हामी सोचिरहेका थियौँ रेखा र साम्बा चाहिँ अगाडि कुर्नेवाला छन् र त्यसरी एकजना 9 एकजना 10 टाइपले खेल्छ भनेर त्यो त साम्बा वाज ड्रोइङ डिपर ब्याक चट्ट पछाडि आऊ त्यसपछि गेम बनाऊ अनि पास क्रिएट गर सो त्यसमा साम्बा त अहिले त एकदम स्किलफुल मात्रै होइन कि एक्सपिरियन्स एन्ड कन्फिडेन्स लेभल नै हाई छ सो सी मेड द मुभ सी मेड द गोल फिनिसिङ चाहिँ सविता राणा मगरजीले गर्नु द्याट वाज एन एक्सलेन्ट फिनिस त्यो टप नच कुनै स्ट्राइकरले गर्ने फिनिस हो तपाईँले कति समय ट्रेनिङ ग्राउन्डमा त्यो बल प्र्याक्टिस नगरिकन नि म्याचमा गोल गर्न सक्नुहुन्न सो द्याट्स वाइ हामीले अहिले देख्दाखेरि पो एक टचमा गोल भयो त्यो होइन भा त्यो एभ्री डेको प्र्याक्टिस त्यो ट्रेनिङ त्यो प्रिसिजन होइन उनको डिसिप्लिन त्यो सबैले गर्दाखेरि भएको गोल हो Definitely, and that goal, I'd like to believe that was a gateway in as a Nepal for the goals for like this. You know, and if we see the match first few minutes, they were set hunalali time like us addictive, but after that goal, it was like back to back another goal. एकदमै so त्यो हुन्छ नि एउटा भुटान विरुद्ध पनि we could feel that if Nepal scored one goal then we could score 2 or 3 more goals भन्ने फिल भइरहेको थियो भने आज पनि सुरुमा त्यो गोल भइरहेको छैन फेरि के भइरहेको छ यताउता मिस पासेसहरू भइरहेको छ आत्तेर हामी पोस्टतिर गइरहेको छ ला बिग्रिन्छ कि भने जस्तो एट द्याट टाइम राइट टाइममा गोल आइदियो त्यसपछि we settled down. Now there was another goal by none other than our Samba ourselves. Sabitra's goal in 11 minutes. That was spectacular. यो हामी कुनै पनि इन्टरनेसनल गोलको कहिलेकाहीँ बयान गर्दाखेरि अनि कमेन्टेटर्सहरूले एक्सपर्ट्स एनालाइसिस का फुटबल पण्डितहरूले पनि कुरा गर्दाखेरि चाहिँ ठ्याक्क
cut into the right foot, then you shoot with the right foot, but there's a curling as well. So it goes away from the goalkeeper and tight right hand corner ma chai tyo goal bhayo bhन्छ. So this is another example as well. Okay? So football and these kind of goals do not happen in one day. It यार त्यसै साम्बा पुगेको छैन नि त फ्रान्समा, ग्युन क्याम्पमा त्यसै पुगेको त छैन नि त भनेपछि त्यो बलमा as soon as she controlled the ball, the first touch was brilliant. And Jun Prakarle, she cut in towards her right foot. Right foot was a stronger foot. And cut in गर्ने बित्तिकै चाहिँ त्यो अर्को डिफेन्डर हिजोको अस्तिको मेरो गेम पछिको एनालाइसिस पनि के थियो चाहिँ श्रीलङ्कन प्लेयरहरु चाहिँ स्लो छ, उनीहरुको जिउ अलिकति भद्दा छ. सो हामीले चाहिँ स्पिडमा खेल्नु पर्छ है, त्यसको फाइदा उठाउनु पर्छ भन्ने चाहिँ आई थिंक नेपाल डिड एक्ज्याक्टली दैट. एकदम फास्ट पेसमा खेल्यो हामीले. द वे साम्बा टर्न तपाईले यदि भिडियोमा गरे हेर्नु यति फास्ट टर्न गर्दैन उले, त्यो डिफेन्डर साम्बासँग पुग्दा नपुग्दै सी ह्याड अ फ्री शट के. एन्ड दैट कर्लर अन द टप कर्नर नियर अबाउट द बार भन्दा थोरै तल, अनि किपर डाइभ गर्दा गर्दै नभेट्नु चाहिँ अमेजिङ. साम्बाको अब आई थिंक सी प्रुभड टुडे दैट इन साउथ एसिया सी इज द नम्बर 1. She is definitely the number 1. No doubt on that. Yeah. And within 2 minutes of that goal by Samba, we got to see another goal by Rekha Paudel. It was from Amisha's cross. Amisha's cross. Yeah. Right? अब अमिशा आज किन सुरुदेखि खेलिरहेको छ भन्ने त्यही प्रश्नहरु आएको थियो. किनभने सी हैज स्पिड. सो राजेन्द्रजीले त्यही नै गर्नुभयो जुन चाहिँ बिकज श्रीलङ्कन प्लेयर्स आर नट टु अजाइल एन्ड टु फास्ट, सो ही निडेड फास्टर प्लेयर्स हु कुड रन. And Amisha has that. हैन. सो त्यो ट्र्याक गर्न सकिरहेको थिएन साइडको डिफेन्डरले हैन. उता हाम्रो श्रीलङ्कनको राइट ह्यान्ड साइडको डिफेन्डर महिशिका हैन, उहाँले ट्र्याक गर्नै सकिरहनु भएको थिएन. अब यसमा पनि व्हाट वी नीड टु अन्डरस्ट्यान्ड इज साम्बा इज फलिङ डीप पछाडी आइराख्नु भएको छ. रेखा वाज प्लेइङ द नम्बर 9. शी वाज प्लेइङ ब्याक टु द गोलकीपर, back to the defender. She was trying to receive the goal, हैन. So that एकजना त्यही त 3-5-2 भयो. we thought कि दुईजना स्ट्राइकर हुन्छ नि, साम्बा पछाडी आएर चाहिँ रेखा चाहिँ ढुकेर खेलिरहेछ. ओके, ब्याक टु द गोल खेलिरहेछ. टक्क बल आएको छ भने सी हैज दो स्किल टु दो फिजिकली एकदमै रेखालाई एकदम वेल बिल्ड त्यस्तोहरुको देख्दैन नि, सबिताहरु जस्तो हैन, हाम्रो रश्मि घिसिङ जस्तो देख्दैन, बट सी हैज द स्किल नि त. त्यो छ नि त फेरि फरक त हैन. सो सी वाज भेरी क्लेभर इन दैट. एन्ड एज सुन एज दैट क्रस केम इन सी वाज पाउन्जिङ हुन्छ नि, सी वाज फक्स इन द बक्स, पाउन्जिङ अन द बल एन्ड गुड टच, ब्रिलियन्ट टच. त्यो ब्याक टु ब्याक गोल्स हामी देख्दाखेरि वी वर एक्सपेक्टिङ अब अझै गोल आउँछ भने, बट एउटा टाइम चाहिँ स्पेशली अराउन्ड 19-20 मिनट्समा चाहिँ अलिकति डिसब्यालेन्स हामीले त्यो नेपालले मोमेन्टम लस गरेको देखिरहेछ एकदमै. आई थिंक 3 हुने बित्तिकै नेपाल झन् हामीले 6 हान्नै पर्छ भन्ने मेन्टालिटीमा गयो क्या. अनि त्यो आफैले प्रेसर डालिन्छ नि कहिलेकाहीँ, अपोनेन्टले डालेको होइन कि आफैले ओ माई गॉड हामी 6 त हान्नै पर्छ, 3 भइसक्यो ल केटी आत्तिउ हानिहाल्नु यो मोमेन्टम चाहिँ लेट्स नट लुज द मोमेन्टम भनेर आत्तेको हिसाबमा चाहिँ हाम्रो मिस पासेस आफैले आफूलाई हार्म गरिरहेछ क्या त्यहाँनिर. श्रीलङ्काले प्रेसर नै दिइरहेको छैन हैन. सो वी टकिङ अबाउट 18, 19, 20, 21 मिनट्सतिरको घटना हो क्या. श्रीलङ्काले प्रेसर नै दिएको छैन, तर हामी आफै ब्याक पासमा पनि बिगारिरहेछौँ, कुनै केमा नि बिगारिरहेछौँ हैन. सो त्यसको फाइदा चाहिँ थोरै श्रीलङ्काले लिएको थियो कि त्यति बेला चाहिँ उनीहरू थोरै भए पनि उनीहरूको डिफेन्सिभ लाइनमा त सिधै देखिन्थ्यो उनीहरूको जे सिस्टम भने पनि 5 जना एज इट इज नै बसिरहेका थिए. त्यसपछिको उनीहरूको त्यो मिडफिल्ड लाइन चाहिँ फाइनली टुवर्ड्स द सेन्टर हाफ थोरै आउन थालेका थिए कि त्यो समयमा चाहिँ थोरै अलिकति प्रेसर नेपाललाई दिने हो कि भन्ने टाइपमा आएका थिए. सो त्यति बेला चाहिँ यो इट्स अल अबाउट मेन्टल हेल्थ हैन. त्यति बेला तपाईले आत्तिरहेको बेलामा दिने पास र कन्फिडेन्स एकदम हाई भइरहेको बेला दिने पासमा आकाश जमिन फरक पर्छ. यु टेन्ड टु मेक सिल्ली मिस पासेस हैन. सो त्यहाँ चाहिँ नेपालको कमजोरी चाहिँ त्यहाँ चाहिँ देखियो. भनेपछि यो चाहिँ सायद अपोनेन्ट कोचले पनि नियाली चाहिँ राख्नु भएको छ. ओके, नेपाललाई यतिको प्रेसर भयो भने चाहिँ सायद उनीहरूले मिस पासहरू खेल्न थाल्छ है. एन्ड द्याट्स स्पेसली इन द मिडल अफ द पार्क. त्यहाँनिर चाहिँ गेम बिग्रिरहेको, अगाडि पनि होइन पछाडि पनि होइन, मिडल अफ द पार्कमा चाहिँ बिग्रिरहेको थियो होइन. सो त्यहाँनिर अभियसली हाम्रो वान अफ द बेस्ट प्लेयर मलाई सधैँ लागिराख्ने, मैले सधैँ बयान गरि नै राख्ने. हाम्रो पछि जब एन्जेला जानुहुन्छ क्याप्टेनसिप नै रेणुकालाई दिन्छ, रेणुका होल्स इट. प्रीति राईजी पनि हुन्छ. प्रीति राईजी तर कस्तो हुनुहुन्छ भने अलिकति अग्रेसिभ अट्याकिङ माइन्डेड हुनुहुन्छ क्या. अनि
or nature of the game is like that. So sometimes चाहिँ तपाईँ attacking minded भयो भने defensive duty पनि निभाउनु पर्ने जरुरी हुन्छ. Sometimes तपाईले हरेक चोटी नै killing pass goal scoring नै opportunity निकाल्नु. It was that was एकदम एक टाइम सम्म त हामी कुलले गोल हान्यो भइरहेको थियो हैन डिफ्लेक्ट चाहिँ भयो तर कुलले चाहिँ गरे either from Sri Lanka side or it was our own Rekha भन्ने भएको थियो so अर्को एंगलबाट हेर्दाखेरि चाहिँ we got to know that it was Rekha's back heel हैन and it was from Samba's kick हैन so रेखाको यो चाहिँ सेकेन्ड गोल that means it was her tournament मा 7th goal हैन सो हाईएस्ट स्कोररमा चाहिँ भुटानको डिकी लाजोम र अब हाम्रो रेखा पौडेल जीको चाहिँ 7-7 गोल छ यो टुर्नामेन्टमा हैन अब यो गोलमा पनि इट वाज अल अबाउट साम्बा अनि हाउ सी इज हैन अब साम्बाले पाउने बित्तिकै उलाई यसरी रोक भनेर श्रीलङ्कन कोचले त्यहाँनिर डिफेन्डरहरुलाई तयार त गरेको छ हैन अब स्पेशली आज श्रीलङ्कन डिफेन्डरको नाम लिँदाखेरि नवञ्जना सी ह्याड अ गुड गेम तर थर्मिका पनि युजुअली फरवर्ड खेलिने खेलाडी हो तर आज चाहिँ डिफेन्सिभ लाइन स्ट्रङ बनाउनको लागि उलाई पनि पछाडी ल्याइएको थियो हैन सो दे वर ट्राइङ टु प्रोटेक्ट देयर गोल है सो त्यहाँनिर थियो तर साम्बा वाज टु स्ट्रङ फर देम टु फास्ट फर देम अनि यसैकारण पनि उनको त्यो शट when we look at it in the replay त्यो kind of like यो बाहिर पनि गइरा हो कि जस्तो पनि फिल चाहिँ हुन्थ्यो के हैन यो kind of like is it going off the post पनि जस्तो देखिन्थ्यो तर अब luckily unluckily Rekha was smart enough and the way she guided त्यो साइडतिर किपर पनि डाइभ गरिरहेको थियो के सो यदि सायद साम्बाको बल स्ट्रेट नै गएको भए सायद किपरले भेट्ने चान्सेस पनि त म्याक्सिमम थियो बट शी इज अलरेडी कमिटेड her body is already towards the right hand side and once the deflection comes it goes to the left and you are on a air you just cannot you are not Superman even Superman cannot be that fast maybe Flash can so that did not happen so त्यो deflect हुने बित्तिकै त it was no chance so 4-0 was a good score in the first half it was especially and one of the reason Nepal alikati the momentum lost गर्नुको कारण पनि I think जहिले पनि the second half मा जाने बित्तिकै गेम चेन्ज हुन्छ नि so first half मा चाहिँ जति सके त्यति गोल स्कोर गरौँ भन्ने खालको थियो त्यो मेन्टालिटी थियो so moving into the second half as I said earlier the substitution को कुरा गरौँ प्रीति राईको अनि उहाँको सट्टामा चाहिँ रश्मि कुमारी घिसिङ आउनु भएको थियो so त्यो substitution को कारण चाहिँ के जस्तो लाग्छ मलाई कस्तो लाग्छ भने रश्मि कुमारी घिसिङ चाहिँ अर्को एउटा एकदमै इम्पोर्टेन्ट प्लेयर हो के हैन अब साम्बा छैनन् भने पनि उनी खेल्नुपर्छ हैन रेखा छैनन् भने पनि उनी खेल्नुपर्छ उनको दुई तीनवटा क्वालिटिज छ उनीको फिजिकल स्टेचर हेर्ने हो भने पनि सी क्यान डु द नम्बर 9 जब फर्स्ट म्याचमा उनलाई नम्बर 9 मा खेलाइएको थियो पनि हैन सो सी क्यान होल्ड द बल सी क्यान गिभ अवे द passes and kind of try for the finishing but her natural game is number 10 जुन कि नम्बर 9 लाई सप्लाई गर्ने गेम प्लेहरु गर्दिने किलिङ प्यासेसहरु निकाल्दिने and in doing that scoring goals as well so that's her game of comfortable place that's a comfortable place and अब यहाँ प्रीतिको त्यही मैले त्यो 18 19 20 मा मैले भनेको थिएँ त्यहाँ सर्टेन काइन्ड अफ मोर अग्रेसिभ नट अन अ डिफेन्सिभ साइड देखि सायद कोचले पनि त्यही देख्नु भयो कि हैन सो यहाँ चाहिँ अलिकति डिसिप्लिन पनि छ र अब कन्फिडेन्स हामीले रश्मि घिसिङलाई पनि दिनु पर्यो हैन त्यो जरुरी छ के त्यो चाहिन्छ पनि टुर्नामेन्ट भनेर पनि आई थिंक he made a tactical change हैन सो त्यो हुने बित्तिकै तपाईले याद गर्नु सेकेन्ड हाफमा फर्स्ट हाफमा साम्बा वाज स्ट्रेट डीपमा आइरहेकी थिइन् भने सेकेन्ड हाफमा सी वाज मुभिङ टुवर्ड्स द विङ राइट सो सी शिफ्टेड भन्ने बित्तिकै अब फेरि श्रीलङ्काको कोचलाई त यो चेन्ज भएको थाहा छैन भन्ने त उसलाई त फेरि अप्ठ्यारोमा पारिदिसक्यो नि त उसले साम्बा यहाँबाट आउँछ अब यसरी रोकै तिमीहरू भनेर साम्बा अल अफ सडन बिचमा छैन फेरि उ त विङमा छ हैन अब रश्मि आइदिसकेको छ त्यहाँनिर सो सी हेज अ डिफ्रेन्ट गेम स्टाइल
हैन सो रेखा स्टिल अगाडि बस्ने रश्मि अर्कित पछाडि पनि तर विङमा फेरि साम्बा गइदियो त्यताबाट सपोर्ट गर्न थाले साम्बाले चाहिँ सो आई थिङ्क द्याट वाज अ ट्याक्टिकल चेन्ज डन डेलिबरेटली बाई द कोच अनि त्यो मलाई मन पनि पर्यो तर इफ यु लुक एट इट सेकेन्ड हाफदेखि नै हाम्रो सेकेन्ड हाफको त हुन त सेकेन्ड हाफको सेकेन्ड मिनट भनौँ न 47th मिनटमै we saw the 5th goal. It was from Amisha's header. हैन सरुले सबितालाई सबिताको क्रस इनसाइड द बक्स एन्ड फिनिश्ड बाई अमिशा कार्की हैन सो किनभने एभ्रिथिङ वाज ह्यापनिङ जस्ट अराउन्ड द बक्स नै हो नि त सो त्यो लङ रेन्ज सर्ट चाहिँ उयो साम्बाको म्याजिक बाहेक त अरू चिजले हुने चान्सै थिएन कि बिकज दे वर ब्लकिङ एभ्रिथिङ 11 प्लेयर्स नै त्यही भएपछि त यु निड टु थ्रो इन द क्रसेस यु निड टु वेट फर द मिस्टेक यु निड टु क्रिएट द चान्सेस फालिराख्ने हो कि फालिराख्ने सो देयर वाज अ चान्स एन्ड अमिशा क्यापिटलाइज इट हैन त्यो भयो अब यसले गर्दाखेरि चाहिँ वी थट कि यो कन्टिन्यू हुन्छ किन फर्स्ट टाइम 1 गोल हुने बित्तिकै 3 गोल लगातार भएकोमा हैन कन्टिन्यू हुन्छ बट श्रीलङ्का प्लेड अ गुड गेम भन्छु म चाहिँ दे वर रेजिलियन्ट र उनीहरूलाई के थियो भने हामी 5 गोलमा नेपाललाई रोक्यौँ भने इट्स अ भिक्ट्री फर अस उसलाई नेपाललाई चाहिँ ग्रुप फर्स्ट हुन नदिनु चाहिँ देयर इट लुक लाइक इट वाज देयर सोल एम नै त्यही थियो कि नेपाललाई चाहिँ फर्स्ट हुन नदिने it would break Nepal's ego as well. एकदमै मजाले हैन होम ग्राउन्डमा you're playing and you come second in the group and could not score one goal. It did not matter 5 गोलको मतलबै छैन क्या त्यहाँ एक गोल चाहिँ हानिनुहोस् नि त they would feel victorious हैन सो त्यसको लागि सेटअप हुँदाखेरि चाहिँ नेपाललाई आछु नै पार्दै गयो मजाले नै during that time we could see there was some lack of communication especially between Rashmi and Rekha अनि त्यो चान्सेसहरु भइरहेको थियो but then they could not capitalize on it so but having said that there was one brilliant pass by Saru to Samba in 56 minutes. Let's talk about that. यो चाहिँ एउटा थ्रू पास थियो हैन सो आई थिंक इट्स उम्रो Yes, it's our Umro's power play moment. Okay. This I hope our audience can see that. On the 56th minute. And if they go back to the YouTube and watch the match हैन the 56th minute मा सरुले दिएको पास अब यही हामीले स्क्रिनमा पनि हेर्दाखेरि के देख्छौँ भने लुक एट साम्बा सी इज अन द लेफ्ट ह्यान्ड फ्ल्याङ्क हो लेफ्ट ह्यान्ड फ्ल्याङ्कमा साम्बा र साम्बाको डिफेन्डर ब्लिजको ग्याप देख्यौ तिमीले राइट त्यहाँ छ हैन सरू अलरेडी सीज द रन अफ साम्बा लुक एट हाउ मेनी प्लेयर्स आर देयर श्रीलङ्काको हैन सो 1 2 3 दे आर लुकिङ एट द बल बट नोबडी इज स्टपिङ सरू while she is making the pass. So that's a mistake हैन सो तिमीले नम्बर अफ प्लेयर्स चाहिँ राखेको छौ कहाँ राखेको छौ भने लाइनमा राखेको छौ क्या डी बक्सको भएर जहाँबाट सप्लाई भइरहेछ त्यहाँ चाहिँ राख्न सकेको छैन अब म्याक्सिमम नम्बर अफ प्लेयर्सको चाहिँ के भइरहेको थियो नि त्यहाँबाट दे वुड टर्न टुवर्ड्स दि फेभर्ड फुट भन्छ स्पेसली राइट फुट हुन्छ अनि यता पारी चाहिँ क्रस गरेर हुन्छ तर सरू डिड नट डु द्याट हैन किनभने साम्बाको रन सायदै अरू कोही अर्को डिफेन्डर हेर्नु अरूको बडी मुभमेन्ट हेर्नु त्यो रन डिटेक्ट गर्नै सकेको छैन कि हैन तपाईले नम्बर 21 पनि हेर्नु भयो त्यहाँनिर भने सी इज जस्ट स्ट्यान्डिङ टल वाचिङ द बल क्या सो दे डिड नट एन्टिसिपेट द रन अफ Samba there. And Samba made a brilliant run and that Saruko pass was precise. Those passes in between the defender, दुईजना डिफेन्डर तीनजना डिफेन्डर in between that भनेपछि त्यो तीनजना डिफेन्डर एक बलमा बिट हुने हो के सो त्यहाँनिर चारजना डिफेन्डर बिट भएको छ के एक बलमा हैन सो सी वाज दैट पास वाज दैट क्लेभर एन्ड दिस रिमाइन्ड्स अस अफ प्लेयर्स लाइक जावी इनिएस्टा एन्ड इन देयर प्राइम दे वुड डु दैट अझ यस्तोमा छ गुड प्लेयर्स नो लुक पास दिन्छन् यता हेरेको जस्तो गरेर उता पास दिन्छ दे अलरेडी नो वेयर टु हिट एन्ड विथ व्हाट फोर्स टु हिट हैन यस्तै पासकोमा म जहिले पनि कुरा गर्छु सरी आई एम बायस्ड अबाउट इट हैन माई फेभरेट प्लेयर्स नेम इज माइकल लाउड्रुप हैन अब लङ टाइम अगो डेनमार्कको सो हि वाज फेमस फर इट क्या हि वुड डु दोज थ्रु पासेस हि वाज भेरी अनसेल्फिस प्लेयर हैन टक्क दिएपछि त्यो क्यामेरामै कहिलेकाहीँ त्यो अर्को प्लेयर कुदेकै देखिँदैन थियो क्या सो हि वुड अलरेडी सी द रन हि वुड गिभ द पास डिफेन्डरहरू पनि कहाँबाट पास आइरहेको छ भने जस्तो हुन्थ्यो सो लाइक सेम भोइस बट अनलकिली गोल चाहिँ भएन किन किपर मेड अ गुड मुभ 1 versus 1 मा किपरले त्यहाँनिर अगाडि नै आएर ठ्याक्क बचाउनु भयो समयमा पुग्नु भयो किपर बट दिस वाज वान अफ द बेस्ट पासेस आई हैव सीन That's the reason why it's our Umbro power play moment. There you go. And during that time, हामीले एक मोमेन्टमा श्रीलङ्काको almost every player सबैजना त्यो नेपालको हाफमा थिए Yeah. So leaving our goalkeeper
हैन सो 21 प्लेयर्स वर इनसाइड द हाफ अफ श्रीलङ्का हैन त्यो सेन्टर लाइन भन्दा सबैजना यतापट्टि थिए त्यही समयमा हाम्रो 2-3 वटा मिसहरु पनि भयो त्यो रेखाले पनि पाएको आई थिंक सी रिग्रेटेड इट आफ्टरवर्ड्स कि मैले थोरै सोचेर एकछिन काम भएर हानेको भए हुन्थ्यो कि भन्ने बट इट ह्यापन्ड सो फास्ट इट केम अबभ हर हेड इट वाज बाउन्सिङ सी ह्याड टु हिट इट त्यो सही लागेन कहिलेकाहीँ लाग्दैन हैन सही लागेन अब फर्स्टको गोलमा सविताको सही लाग्यो त्यो प्लेसमेन्ट टक्क सही प्लेसमेन्ट सही पावर सही प्रेसिजन भयो गोल भयो तर यो रेखाको यसपालि चाहिँ हुन सकेन इट जस्ट वेन्ट अबभ द बार so it could have been her hat trick yeah right. And then we could see arko to Nepal substitution it was Anita last time when he said I think last time against Maldives so हामीले substitution पछि उहाँहरुको substitution पछि एकैचोटी गोल देखेको थिए नि हैन so as a यो substitution गर्नुको कारण पनि I think त्यो एउटा गोल चाहिएको थियो नि त चाहिएको थियो सो त्यो कारणले पनि अझ when both of these players come त्यो एउटा सर्टेन प्रकारको त्यो हामी झन्डै 60 मिनेट्स तिर चाहिँ हाम्रो प्लेयरहरु अलिकति लेथार्जिक भएको थोरै उनीहरुको स्टामिनामा कमी भएको हो कि जस्तो लागिरहेको बेलामा यी दुईजना खेलाडीहरु आउने बित्तिकै एउटा डायनामिजमै चेन्ज हुन्छ के and especially I always talk about it spot kicks once that happens the dead ball situations either it's a free kick or a corner kick Anita Basnet or Anu Basnet hits it and Geeta Rana runs for it so that's a plan and so त्यसमा चाहिँ I'm pretty happy about it यो समयमा झन्डै एउटा रेखाले दुईजना प्लेयरलाई यस्तो स्किलफुली डिबक्स भित्र काटेर सी गेभ इट टु साम्बा तर साम्बाले हानेको बल चाहिँ नवनजनाले ब्लक गर्नु भएको थियो हैन सो त्यो पनि सो दे वर डिटरमिन्ड टु जस्ट थ्रो एभ्रिथिङ एन्ड सेभ इट हैन अनि त्यसपछि साम्बाको पनि 1-on-1 सिचुएसन थियो के त्यो पनि गोलकिपर यहानी उहाँले फेरि पनि बचाउनु भयो चाहिँ दे वर गिभिङ एभ्रिथिङ इभन हामीले पछि गफ गर्ने त फिजिकली पनि हुन थाल्यो उनीहरु भनेर के that from especially from Sri Lanka substitute yeah so the number उहाँले इभन एक्चुअली साम्बाले त रेफ्रीलाई नै गएर कम्प्लेन पनि गरिराख्नु भएको थियो सो बल सिधै पछि नि फल गरिरहेको थियो के सो त्यो एउटा कोचको ट्याक्टिक्स हो क्या त्यो शी वाज सेन्ट टु डु द्याट के बुझेन सो इट डिस्टर्ब्स द माइन्ड रेखा पौडेलसँग त्यो इन्सिडेन्ट भयो त्यो बल सिधेपछि उसले सानो धक्का हान्थ्यो त्यो कुनै त्यो मान्छे ढाल्छु भनेर हानेन क्या जस्ट टु डिस्टर्ब द माइन्ड अफ रेखा ओके उसले एकचोटि रेखालाई गरे एकचोटि सवितालाई गरे क्या दुईटालाई गरेको छ सो सी वाज सेन्ट टु डु द्याट त्यो गर्ने बित्तिकै तपाईँ हल्का रिसले खेल्नुहुन्छ तपाईँ अलिकति त्यो नजिक त्यसलाई म पनि हानिदिन्छु भने इफ रिटालिएसन भयो भने त तपाईँले खान्छ नि कार्ड थाहा छ उसले थोरै नज मात्रै गरिदिएको छ रेफ्रीको आँखामा परेको छैन बट इफ यु रिटालिएट विथ अ पन्च स्ल्याप अर किक अर एनी फिजिकल अब्युज यु गेट द कार्ड यो यसरी नै पठाइन्छ क्या कोचहरूले पठाउने तरिकै यही हो यसमा चाहिँ हाउ स्मार्ट अ प्लेयर यु आर चाहिँ नाउ देयर यु गो कहिलेकाहीँ त हामी ओभर एक्टिङहरू पनि देख्छौँ यसो मरेको जस्तो गरेर होइन बिहोस भइदिएर छटपट डल्लो परेर लड्दिएर पनि गरिदिन्छन् होइन बट सी वाज सेन्ट टु डु द्याट आई कुड टोटली सी इट Football is not just about how you play, but also about your mind game. How cunning and how smart you are, and how well you know the system. Yosma धेरै फरक पर्छ. And then we thought it was a goal by Rekha, but it happened to be an offside. Yeah. And it literally broke my heart because it could have been her hat trick. And I was waiting for the wow hat trick. Then I was waiting, and I was shouting "Pure!" But then after. It was कति मिनेटमा मैले यहाँ चाहिँ लेखिने छु but it was Anita's cross अनि रश्मि उहाँले चाहिँ गोल हान्नु भएको थियो कर्नरमा हजुर सो 90+4 मा हो okay 90+4 मिनेट्समा हो अनि वी थट कि लाइक अब द गेम इज गोइङ टु बी जस्ट 5-0 अनि हामी चाहिँ अब बङ्गलादेशसँग चाहिँ सेमी फाइनल खेल्नुपर्छ हामीले भन्ने सोचिरहेको अवस्था या अ लिटल बिट अफ इगो अफ नेपाल हैन एज यु सेड अघि न हाम्रो होम ग्राउन्डमा खेलिरहेछौँ हामी सुरुमै बङ्गलादेशसँग ड्र भुटानसँग ड्र भएका छौँ होइन अनि हामी फर्स्ट आउन सकिरहेको छैन ग्रुपमा इट हर्ट्स आवर इगो नि आफ्नो होम ग्राउन्डमा छौँ होइन अनि त्यो पनि एउटा सलिटरी गोलको कारणले गर्दाखेरि होइन यो चाहिँ हामी वी आर अ बेटर साइड देन दिस भने आफैलाई गाह्रो भइरहेछ क्या सबैलाई सो त्यसको जवाफ चाहिँ
एउटा चाहिएको थियो त्यो टाइममा र यो टुर्नामेन्टमा सुरुवातदेखि नै रश्मि घिसिङजीलाई जुन जिम्मेवारीहरू दिएको थियो कहिलेकाहीँ प्रेसरले गर्दा कहिलेकाहीँ मिसफर्च्युनले गर्दाखेरि यताउता अरू चिजहरूले गर्दाखेरि त्यो गोलमा परिणत भइरहेको थिएन क्या उहाँले प्रयास गरेका चान्सेसहरू सो यहाँ चाहिँ हिरो कम्स इन दिस पर्टिकुलर मोमेन्ट सी वाज द हिरो सी वाज द सेभियर टु हुन्छ नि एउटा इज्जत बचाएको हो नेपालको चाहिँ एक गोल चाहिरहेको समयमा चाहिँ द्याट हेडर इट वाज अ लुपिङ हेडर जस्ट अबभ द गोलकिपर होइन अनि एभ्री टाइम चाहिँ अनिताको कर्नर आउँदाखेरि चाहिँ त्यो गीता राणा चाहिँ मेक्स अ रन भइरहेको बेलामा यो समयमा ठ्याक्क रश्मिजीको घिसिङको मानि आयो त्यो आएपछि हडबडाइएको देखिएन क्या उनले सो सी गाइडेड द बल टुवर्ड्स द गोल पोस्ट नै टक्क मजाले नै गाइड गर्नुभएको छ र त्यो लुप भएर गएको छ होइन सो इट वाज अ वेल डिजर्भ गोल फर हर एन्ड आई एम पर्सनली ह्याप्पी यो गोलले गर्दाखेरि उनले सायद सेमी फाइनल पनि एउटा मोमेन्टमा हामी उहाँलाई देख्न पाउँछौँ मैदानमा यो कन्फिडेन्स लेभलले उनको अब अर्कै हुनेवाला छ सो दिस इज अ गुड न्युज फर नेपाल So there were very few chances नेपालले चाहिँ डिफेन्ड गर्नु परिरहेको थियो मोस्टली त्यो अट्याकिङ उसमै मोडमै थियो त्यो ट्रान्जिसन चाहिँ कस्तो भयो जस्तो लाग्छ तपाईँलाई when नेपाल have to defend के there were very few moments त्यो ट्रान्जिसनको टाइममा चाहिँ कहीँ अलिकति मलाई चाहिँ यस्तो लाग्छ त्यो कहिलेकाहीँ चाहिँ यस्तो मोमेन्ट आफूले क्रिएट गर्नुपर्छ जस्तो लाग्छ क्या when you are playing against that 11 players who are parked like a bus in front of the goal post, in front of the D area. So you just pass the ball back to your goalkeeper, back to your defender. अब त्यो गर्ने बित्तिकै के हुन्छ भने उसको फरवर्ड लाइन त drawn towards the ball, drawn towards the opponent side हुन्छ नि त सो त्यो भएपछि तिम्रो अपोनेन्ट बिस्तारै अगाडि बसेपछि त्यो हामीले ग्याप कहाँ नभेटिरहेको हो भने मिडफिल्ड लाइन र डिफेन्स लाइनको बिचको ग्यापमा बल खेलाउन नपाइरहेको अवस्था हो नि त तर यहाँ त आजको सिस्टममा देखेर देयर वाज नो लाइन अफ डिफेन्स अर मिडफिल्ड इट वाज वान लाइन जस्ट वान लाइन अनि एकजना फरवर्डको मान्छे चाहिँ लिङ्सिङ यसो अलिकति अगाडि थोरै छ भने 9जना प्लेयर त लाइक पार्क लाइक अ बस छ त्यसलाई हामीले डिफ्युज कसरी गर्ने त भन्दाखेरि यु निड टु युज दिज स्ट्राटेजिज के जस्ट पास इट ब्याक एकछिन काम हो पास ब्याक गर उसले लखट्न थाल्छ क्या बल त्यो लखट्न थालेको 3-4जना प्लेयर कमिट भएको अवस्थामा अनि थ्रु बल फ्याल न त्यसपछि त्यहाँ रनमा लिउँ न तिमी सो त्यो चाहिँ क्रिएट नेपालले गरेन क्या आज त्यो नेचुरली एक दुईचोटि घटना भयो त्यसमा श्रीलङ्कन प्लेयर आफैले नेचुरली आफूले लगेको बलमा अगाडि आए त्यो अर्कै घटना भयो तर आफूले जाने चाहिँ नेपाली टिमले गरेन नेपाली टिमलाई मेरो सजेसन चाहिँ त्यो हुन जान्छ सायद म राजेन्द्रजी भन्दा बुझेको फुटबल बुझे मान्छे होइन होला किन भए त म त्यहाँ प्रशिक्षक हुन्थेँ नि राजेन्द्रजी त हुँदैन थियो तर म आज हेर्न चाहेको कुरा चाहिँ मैले आई वुड वान्ट दोज श्रीलङ्कन प्लेयर्स टु बी ड्रन टुवर्ड्स द गोल पोस्ट अफ नेपाल सो द्याट स्पेस क्रिएट होस् आजको गेममा हामी वी वर अल audiences were looking forward to Samba's game. And she did her job beautifully. Yeah. But who's a player you consider ki beside Samba and Sabita, I would say. This is a Nepal ko team lai ek kisam ko bind garera rakhe thiyo jasto लाग्छ तपाईलाई. Oh, Sabita Rana Magarle the man of the match player of the match. Player of the match player of the match जित्नु भयो उहाँले and बधाई पनि छ those runs that goal and everything was excellent. Samba was superb, and she's gelling up with the team. मजाले भइराछ. Rekha knows what to do. She's a smart player. त्यो पनि देखिन्छ. Saruko game was impressive. She's a silent player. धेरैजनाले कुरा भइरहेको तर Saru is a good player भनेर सबैलाई थाहा छ. अनि त्यो पासेसहरु राम्रो निस्किरहेको थियो हैन. I think आज चाहिँ कोचले जुन ड्युटीमा पठाइएको छ नि I think ड्युटी सबैले मजाले आफ्नो ड्युटी चाहिँ निर्वाह गरेका हुन् हैन सो कहिलेकाहीँ कोचहरुले कसरी पनि प्लेयर चेन्ज गर्छन् उनले भनिरहेको खेल नखेल्दिँदाखेरि उसको तरिका अनुसारले गेम चाहिँ सञ्चालन नहुँदाखेरि चाहिँ त्यहाँ थोरै चेन्जेसको लागि त्यसरी पनि गरेर आउँछ हैन सो मलाई लाग्छ आज ड्युटीमा पठाइएको सबै काम सफलतापूर्वक नै निर्वाह भएको अब हाम्रो साइड डिफेन्सहरुले पनि आज बिकज उनीहरुको तर्फबाट प्रेसर नै आइरहेको थिएन भने त ओभरल्याप पनि मजाले आइरहेको थियो के विमलाजी पनि मजाले आइराख्नु भएको थियो यसैगरी हाम्रो यतापट्टि साइडको अमृता जयसीजी हैन उहाँ पनि मजाले ओभरल्यापमा आइराख्नु भएको थियो दे वर कम्बाइनिङ वेल विथ यता सरुसँग कम्बाइन गरिरहेछ यतापट्टि प्रीतिसँग पनि उसको राम्रो कम्बिनेसन थियो
एकचोटि त त्यो साम्बासँगको कम्बिनेसनबाट गोल पनि भएको हो होइन सो दोज मोमेन्ट्स चाहिँ क्रिएट भइरहेको थियो आजको स्ट्याट गजबको छ नि आजको team, can we have a look at our match stats please? यो त किनभने आज अलमोस्ट फाउल गरेको भनेको आई थिंक उसले हो भुटानले हो हैन सो भुटानले फाउल गरेको बाहेक उनीहरुको स्ट्याटमा खासै केही पनि छैन अनि अटेम्प्ट्स अन गोल त नेपालको बेपत्तै होला आज हैन हाम्रो स्ट्याट छ केडा अनि आजको हेरेर चाहिँ टोटली नेपालको गेम यो है भनेर क्याल्कुलेटै गर्न सकिन्न कि किन तपाईको अपोनेन्ट कमजोर छ नि त अपोनेन्ट कमजोर हुने बित्तिकै अब हामीले सेमिफाइनलमा कसरी खेल्छौं त इन्डिया विरुद्ध भन्दाखेरि नै इट्स गोइङ टु बी आवर फर्स्ट टफ टेस्ट हैन भुटान विरुद्ध हामी तयारी हुँदा नहुँदै सम्म पनि आज न रेखा पनि स्टार्टिङ 11 मा छैन हुँदा हुँदै गेम भइसक्यो बट नाउ वी हैव द टप 11 आज खेल्यो तर आज खेलेको अपोनेन्टसँग हामीले गेम हेरेर अन्दाज लगाउन सक्दैनौं बिकज वी आर प्लेइङ एन 3-5-2 गेम 3 in the back. The 3 in the back test नै भएको छैन कि India is going to test it. Then we'll know कि हामी कतिको गुड छौं र ब्याड छौं. So आजको स्ट्याट हेरौं. 20 shots. नेपालको साइडबाट भने 0 shots from Sri Lanka. Okay. 11 shot on target. 9 shot of target. We got 12 corners. Yeah. So यो हेर्ने भने त 20 shots भनेको त यो डोमिनेसनको एउटा लेभल पनि एकदम क्रस भएको हो हैन अनि 11 shots on target भनेको चाहिँ लाइक इट्स अ गुड थिङ फर नेपाल कि त्यतिमा त्यति शट चाहिँ गइरहेको छ नेपालको भनेर एज आई सेड भर्खरै मैले भनेको कुरा चाहिँ हामीले राम्रो अपोनेन्टसँग टेस्ट भएकै छैन हामी सो यो आइदर यो ठाउँमा बंगलादेश र इन्डियासँग चाहिँ हाम्रो ग्रुप राउन्डमै गेम भएको भए चाहिँ एउटा टफ म्याच हुन्थ्यो सो त्यहाँ थोरै हामीले अन्दाज गर्न सक्छौँ कि हाम्रो कमजोरी पनि यो हो हाम्रो स्ट्रेन्थ पनि यो हो भन्ने हुन्थ्यो नाउ इट्स गोना बी ब्याङ क्या इन्डियासँग अब इन्डिया फेरि हारेको छ अस्ति भर्खर बङ्गलादेशसँग त्यो हार्ने बित्तिकै चाहिँ त्यो टिमको फेरि अर्कै हुन्छ फेरि ओ नो लास्ट टाइम पनि हामी टुर्नामेन्ट हारेको 5 चोटि जितिसकेको हामी टुर्नामेन्ट हारेको छौँ योपालि हामी फेरि बङ्गलादेशले फेरि हामीलाई ग्रुप राउन्डमा हराएको छ हाम्रो इज्जत के भइरहेछ यार त्यो आइम थिङ्किङ त्यो कोचलाई पनि इन्डियाको कोचलाई पनि उहाँको एसोसिएसनबाट नै उसलाई फोन कल आइसक्यो व्हाट द हेल इज ह्यापनिङ ब्रदर वी थॉट वी वर देयर टु लिफ्ट द ट्रफी बङ्गलादेश इज बिटिङ अस व्हाट इज ह्यापनिङ भने उसलाई आइसक्यो भनेपछि उसको केपेबिलिटीमा प्रश्न चिन्ह आइसक्यो त्यहाँनिर भनेपछि हि इज गोना डु हिज बेस्ट टु बिट नेपाल इन द सेमिफाइनल इज्जत बचाओ अभियान सो दिस इज गोना बी एकदम त्यो नेल बाइटिङ हुनेवाला छ The crowd needs to play a very important part. I request the crowd again. है तपाईहरु नेपालले एक गोल कन्सिड गर्यो भने नातिनुस् हामीसँग फर्काउन सक्ने क्षमताका खेलाडीहरु छन् इफ मोमेन्टम के बिग्रियो भने पनि गाली नगर्नुस् आफ्नो टिमलाई बिग्रिन्छ गेममा कहिलेकाहीँ तर त्यही बिग्रेकोलाई सुधार्नको लागि चाहिँ तपाईले नेपालको तर्फलाई लिएर भोटिङ गर्नुपर्छ च्यान्टिङ गर्नुपर्छ सपोर्ट गर्नुपर्छ अनि नेपाल गेममा फर्किन्छ सो बिलिभ अन दैट आज चाहिँ कतिको रोल प्ले गरेको छ सपोर्टर्सहरुले आज त इन्जोय गरिरहेको थिए आज त त्यो क्राउडलाई थाहा थियो कि नेपाल इज गोइङ टु विन कति गोलले चाहिँ थाहा थिएन तर चाहिँ लास्टको गोलको लागि चाहिँ एउटा नेल बाइटिङ के भइदियो भने त्यो गोल चाहिँ जस्ट 1 गोल जस्तो फिल भयो क्या 5 गोल छोड्दै भाइ त्यो एक गोल चाहिँ हैन त्यो दैट वाज द मोस्ट इम्पोर्टेन्ट त्यो नभइरहेको अवस्थामा त एङ्जाइटी चाहिँ एकदम हाई थियो वी कुड सी इट इन द फेसेस अफ द crowd as well. Even ours, right? I mean, पहिला त okay, back to back 3 goals भइरहेको थियो. We were enjoying, we were shouting whole of our team. We were watching the game. पछि the last minutes मा जब त्यो corner को अगाडि पाउनु अगाडि we were like silent. Everyone was silent. So that was really एकदम nail biting moment for us. Happens. Now I think we've covered all आजको match को चाहिँ. So अलिकति semi-finals को कुरा गरौँ. Semi-final मा first match चाहिँ Bangladesh versus Bhutan छ भने second match चाहिँ Nepal versus India. Now Bangladesh र Bhutan they have come up as an underdog. So Bangladesh they are the defending champions. So what can we expect from both teams? यसमा चाहिँ अहिले नै ऑडियन्सलाई पनि इन्भल्भ गर्दियौ न. Let's see what they have to say. So it's now time for our Dish on Fiber Connection segment where you guys can comment and ask if you want to ask anything to us. Or they can predict the score. Yeah, you can predict the score. Stay connected with FiberNet, Dish on FiberNet connection, right? Yes. So Bangladesh and Bhutan beach ki hola bhanyo. So rightfully said,
underdog and a defending champion. So what better way to write a script? And it's amazing the way Bhutan has shaped up for this particular tournament. It's blown everyone's mind. So मलाई लाग्छ ड्राइभिङ फोर्स बङ्गलादेशसँग छ फेरि बङ्गलादेशको विक पोइन्ट पनि हामीले देखिसकेका छौँ फर्स्ट म्याचमै पाकिस्तान विरुद्ध त्यो म्याचमा पाकिस्तान वाज अग्रेसिभ पाकिस्तानले फिजिकल पनि खेलेको थियो त्यो मैले एकदमै याद गरेको थिएँ बङ्गलादेश अग्रेसिभ अपोनेन्ट र अग्रेसिभ भन्नाले फाउलिङ नै अपोनेन्ट र अग्रेसिभ गेम खेल्ने अपोनेन्ट पाकिस्तान एकदम फास्ट पेसमा पनि खेलेको थियो कि त्यो गेम मलाई एकदम याद छ कि त्यो पेस अग्रेसिभनेससँग बङ्गलादेश अलिकति कोप गर्दैन रहेछ इन्डियासँग चाहिँ के गर्यो भने बङ्गलादेशले चाहिँ अग्रेसिभ र फास्ट गेम खेल्यो कि दे वर लाइक सो ओभर इन्डिया कि इन्डिया चाहिँ ब्याकफुट भइसकेको थियो क्या सुरुदेखि नै The pace they showed in that particular match was simply outstanding. And that formation of 4-3-3 and Sabina Khatun just in the middle dictating everything was outstanding. So, it's going to be a very tough match. Bangladesh Bhutan le 13 goal आजको खेलमा हान्यो भन्दैमा चाहिँ भुटान चाहिँ आउट एन्ड आउट फेभरेट हुँदै होइन एकदम कमजोर टिमलाई 13 हानेर खासै केही फाइदाजनक काम भएको होइन उनीहरुको मोरल बुस्ट अप चाहिँ भएको हो एउटा कन्फिडेन्स लेभल चाहिँ हाई भएको हो सो नाउ दिस शोज कि बंगलादेश विल बी प्रिपेयर्ड दे नो इफ भुटान क्यान होल्ड नेपाल एन्ड इफ दे क्यान बीट मालदिव्स 30 and beat Sri Lanka 4-1 then त्यो भनेको त they have the strength they will be aware and I am really looking forward to that game somehow मलाई चाहिँ काहीँ न काहीँ balance shift चाहिँ it's not 50-50 भन्छु म चाहिँ म्याचमा हैन I think the balance is more with the Bangladesh side it's 60-40 and 60-40 छ थोरै ब्याकफुटमा खेल्नु पर्ने छ भुटानले दुईटै अग्रेसिभ टिम हुन् दुईटै अग्रेसिभ टिम हो देयर इज गोना बी लट्स अफ फाउल्स इन दैट गेम लट्स अफ फाउल्स हुनेवाला छ किनभने भुटान पनि एकदमै टफ खेलाडीहरू भएकै टिम हो एकदमै लट्स अफ फाउल्स अनि यो भुटानले यसरी खेल्नेवाला छ कि नाउ दिस इज अ चान्स टु मेक आवर मार्क भनेर खेल्नेवाला छ हैन सो भुटान अग्रेसिभ त आउँछ है तर आई बिलिभ बङ्गलादेशले गेम चाहिँ जित्छ Let's see what our audience have to say. अनि बङ्गलादेशको किपर गजबकै छ नि रुपना चकमा आउटस्ट्यान्डिङ लास्ट टाइम पनि आउटस्ट्यान्डिङ गोलकिपर उनी नै हुन् हैन आउटस्ट्यान्डिङ गोलकिपर एउटा पनि प्लस पोइन्ट हो उनीहरुको एकदमै I remember her the game assembly game she was phenomenal yeah even our audiences they think Bangladesh is going to win many of them saying 4-1 Bangladesh 3-1 Bangladesh things like that so I think even I agree Bangladesh is going to win but we'll see the easy match though then obviously for Bangladesh right we'll see एकदमै रमाइलो exciting match भुटानले चाहिँ के गर्छ भन न भुटानले चाहिँ बङ्गलादेशलाई 90 मिनेट्समा जित्न दिदैन के they would want to push it to the extra time and maybe push it to the penalties if possible के त्यहाँ चाहिँ भुटानको मेन चान्स हो के बुझेन त्यो भनेको 50-50 चान्स हो नि त वन्स यु आर इन द पेनल्टिज भन्ने बित्तिकै टाई ब्रेकर भन्ने बित्तिकै त इट्स अ 50-50 चान्स हैन भुटानले चाहिँ त्यसरी खेल्नेवाला छ हैन सो एन्ड दे नो अस्तिको गेमबाट बङ्गलादेशले जुन प्रकारले स्विफ्टनेस इन द मिडल अफ द पार्क गरे नि इन्डिया विरुद्ध त्यो इजिनेस चाहिँ बङ्गलादेशलाई हुनेवाला छैन अलरेडी भुटानले त्यो गेम देखिसकेको छ भुटानको कोचले अनि भुटानको कोच अब इट्स अ डिबेट वेयर इज सी फ्रम अस्ट्रेलिया न्युजिल्यान्ड हाम्रो अभिनवजी न्युजिल्यान्ड भन्नुहुन्छ पत्र पत्रिका अस्ट्रेलिया भनिदिनुहुन्छ हैन सो सी इज फर मी द स्मार्टेस्ट एन्ड द मोस्ट केपेबल कोच अमङ अल द कोचेस इन साफ अहिलेको यो प्रतियोगितामा चाहिँ द्याट्स वाइ भुटानले चाहिँ ठेल्नेवाला चाहिँ छ बङ्गलादेशले जित्ला गेम पेनल्टिजमै गऱ्यो नि जित्ला बट भुटान इज गोइङ टु मेक लाइफ डिफिकल्ट फर बङ्गलादेश यो धेरै नै सोचिरहेको छैन रोक्छ रोक्नलाई खेल्छ क्या भुटानले नेपाललाई नै रोकेको थियो नि यसले बङ्गलादेशलाई रोक्नलाई खेल्छ दे वान्ट टु टेक द गेम टु द टाई ब्रेकर लेट्स ह्याभ योर प्रेडिक्सन यसमा चाहिँ आई बिलिभ इट्स गोइङ टु गो टु द टाई ब्रेकरमा जान्छ बङ्गलादेशले जित्छ okay then now let's talk about the game that we are all waiting for Nepal versus India I think हामीले हिजो मात्रै कुरा गरेको थियौँ कि काहीँ न काहीँ इन्डियालाई अभोइड गर्ने भन्ने कुरा थियो बट देन
इन्डियालाई फेस गरे पनि बङ्गलादेशलाई फेस गरे पनि द सेम इट वाज द सेम थिङ सो बट स्टिल त्यो इन्डियालाई फेस गर्ने भनेपछि चाहिँ हाम्रो मेन्टालिटीमा पनि हुन्छ नि एज एन अडियन्स पनि आई थिङ्क इट हेज एन डिफ्रेन्ट इफेक्ट भनौँ न त्यो एउटा राइभलरीको भावना त्यहाँबाट आउँछ होइन अनि मलाई चाहिँ कस्तो लाग्छ नि नाउ इज अ टाइम दिस इज द बेस्ट टाइम टु फेस इन्डिया जस्तो लाग्छ क्या मलाई लास्ट 3-4 वर्ष अगाडिदेखि क्या हामीले प्रयास गरिरहेको छौँ कहीँ न कहीँ चुकिरहेका छौँ त्यो 19-20को फरक भन्छौँ हामी 19मा छौँ उनीहरू 20मा छ एउटा स्लाइट एउटा मिस्टेकले मात्रै गोल भइरहेछ अनि अलिकति मेन्टली हामी चाहिँ अलिकति डाउन फिल हुँदाखेरि इन्डियाले क्यापिटलाइज गरिरहेछ त्यस्तो भइरहेको बेलामा अब त लास्ट टाइम पनि हामीले जितेको छौँ योपालि पनि बङ्गलादेशले फेरि ब्याक टु ब्याक लास्ट टाइम र यसपालि दुवैचोटि इन्डियालाई हराएको छ भने चाहिँ इन्डियाको विक पोइन्ट पनि देखेका छौँ फर्स्ट गेममै हामीले विक पोइन्ट देखिसकेको थियौँ जब पाकिस्तानले 2 गोल गर्यो होइन सो उनीहरूको स्ट्रङ पोइन्ट पनि छ इन्डिया क्यान स्कोर गोल त्यो पनि छ भने विक पोइन्ट पनि छ डिफेन्सिभ सर्टन काइन्ड अफ लाइक पर्सनालिटी स्पेसली सेन्टर पेयरिङमै प्रब्लम छ उनीहरूको सेन्टर पेयरिङ धेरैचोटि त्यो बल डी बक्समा आउँदाखेरिको क्लियरेन्स छ नि सो वान सर्ट क्लियरेन्स हुनुपर्ने भएको छैन कि त्यो फिस्स भएको छ कि अरू कसले क्लियर गर्नेकोमा देयर इज अ डिलेमा त्यो हुने बित्तिकै अपोनेन्टले चाहिँ त्यसको क्यापिटलाइज पनि गरिरहेको छ होइन सो त्यो कर्नर झर्दाखेरि क्रस झर्दाखेरि चाहिँ देयर इज अ कन्फ्युजन हुज गोइङ वेयर हुज डुइङ वाट त्यसमा कन्फ्युजन छ इन्डियाको चाहिँ सो आई हेभ सिन द्याट इन द प्रिभियस म्याच वी अल हेभ सिन द्याट इन द प्रिभियस म्याच सो यसको फाइदा चाहिँ कसले उठाउनु पर्यो नेपालले उठाउनु पर्यो यसको फाइदा चाहिँ त्यहाँनिर जुन प्रकारको आज रेखाले गेम खेल्यो नि मलाई लाग्छ इन्डियालाई त्यो तनाव हो ओके रेखा इज सानो पनि छ यसलाई फल हानिहालौँ त्यहाँ फल पाइहाल्छ भन्ने पनि टेन्सन होइन त्यो पेनाल्टी भइहाल्छ कि फ्री किक भइहाल्छ भन्ने पनि टेन्सन हो सी इज अ स्किलफुल प्लेयर एक मिस्टेक भयो भने आशालताजीले एक मिस्टेक गर्नुहोस् रेखाले गोल गरिदिइहाल्छ फेरि त्यहाँनिर होइन सो त्यो नेपालको पावरफुल पोइन्ट हो कि हाम्रो स्ट्रङ एलिमेन्ट त्यहाँनिर छ अनि साम्बा लर्किङ जस्ट बिहाइन्ड रेखा भन्ने चाहिँ उसले रेखा मात्रै कभर गरेर भएन त्यहाँ साम्बा गर्नै पर्ने अवस्था आइसक्यो त्यहाँनिर होइन र आई थिङ्क दे हेभ अल नोटिस्ड सबिता राणा मगर अब चाहिँ बिकज द वे सी मेक्स द रन्स होइन सो त्यो चाहिँ खतरा छ वेराज त्यस्तै रन बनाउने इन्डियाको छ मनिषा हुनुहुन्छ फेरि उसको रन अर्को खतरा छ फेरि त्यहाँबाट उसले क्रिएट गर्ने ह्याभक र जुन त्यो क्रसेसहरू थियो मलाई त बालादेवीको इम्पोर्टेन्स इन दिस टुर्नामेन्ट चाहिँ भन्दा पनि मनिषाको देखिरहेको छु कि द वे सी मेक्स दोज गो पासेस एन्ड क्रिएट्स चान्सेस त्यहाँ चाहिँ नेपालले रोक्नुपर्छ अब त्यहाँ चाहिँ नेपालको हाम्रो अब सुरुमा आई गफ गरेको कुरा आउँछ 3 in the back so त्यो टेस्ट हो सो मनिषा इज द टेस्ट हो कि नेपालको लागि सो 3 in the back भन्ने बित्तिकै के छ नि अहिले मैले हाम्रो गेममा प्रेसर आएको छैन नि त सो 3 back भनेको के त तपाईँको 5 कोमा तपाईँ प्रेसरमा पर्ने बित्तिकै यो विङको दुइटा छ नि यिनीहरू त डिफेन्सिभ काममा झर्नुपर्छ नि त हाम्रो त्यहाँनिर होइन आइदर अमिषा यताबाट झर्नुपर्छ होइन अर यताबाट सरु छ भने सरु झर्नुपर्छ हो त्यो 5% डिफेन्सिभ वाल बनाउनुपर्छ त्यसको लागि त्यो बनाउने सिचुएसन अहिलेसम्म आइसकेको छैन क्या नेपाललाई दुइटै गेममा आएन इन्डियासँग त आउँछ सो त्यसको लागि हामी केपेबल इनफ र हामी रेडी इनफ छ कि छैन इज द क्वेसन सो त्यहाँ चाहिँ इन्डियाले हामीलाई अप्ठ्यारोमा राख्छ प्रेडिक्सन अडियन्स के भन्नु छ इन्डिया नेपालको के छ यसो भन्नुहोस् त यार तपाईँहरू सबैजनाले इन्डियाको गेम त राम्रोसँग हेरिसक्नु भएको छ होइन अनि इन्डियाको गोलकिपर अग्रेसिभ त मैले देखिरहेको छु तर कहिलेकाहीँ उनले 100% क्याच गर्न नसकिरहेको अवस्था पनि देखेको थिएँ मैले बलहरू होइन त्यो पनि छ उनको बट इन्डिया अब के छ नेपाल 2-0 4-0 चाहिँ गाह्रो कुरा नलेखन केटा हो अलिकति हुने टाइपको लेख्देऊ न यार मन खुस बनाइदेऊ न दिल खुस बनाइदेऊ न यार 2-1 रिजवान सही हो ल 3-1 for Nepal 3-2 might be a good score line 2-1 Nepal wins someone said Nepal wins 1-0 on extra time त्यो पनि हुन सक्छ there's a possibility for everything there's a possibility हाम्रो नेपालको कमजोरी नै हामीले देखिसकेका छौँ नि यो नबिर्सौँ है नेपालको कमजोरी जस्तो आज पनि फर्स्ट गेममा नि बेसी इन्डिभिजुअल खेल्दाखेरि गोल भएन हैन आजको गेममा सुरुमा हामी आत्तिदाखेरि बिग्रिरहेछौँ र पछिको अवस्थामा पनि त्यो तालमेल बेला बेलामा मिसकम्युनिकेसन भइरहेको छ सो त्यो हामी नेपाललाई सपोर्ट गर्छौँ भन्दैमा 100% त्यो फुटबल एथिक्स र अन्डरस्ट्यान्डिङलाई पर सारेर चाहिँ डिसाइड नगर्नुहोस् यसो सोचेर गर्नुहोस् नेपालको पनि कमजोरी पक्ष छ
हैन हाम्रो त्यो 3 म्यान डिफरेन्सले मैले भने जस्तो टेस्ट नै भएको छैन त्यो टेस्ट हुनेवाला छ अब कहाँ इन्डिया विरुद्ध पनि सेन्टर हाफभन्दा उता मात्रै गेम हुन्छ त यार इन्डिया विरुद्ध त इन्डियाले त हामीलाई त पेल्छ त सो त्यो पेलेको थेक्ने कसरी रोक्ने कसरी त्यसमा काउन्टर कसरी जाने तर एउटा म आई वुड वान्ट टु सी वान थिङ पहिला पनि एकचोटि साम्बाले अन द रनमा इन्डिया विरुद्ध मजाले गोल गरेको छ क्या हैन सो त्यो गेम लगभग नेपालले हारिसकेको गेमलाई इन्डिया एक गोल पहिला गरेर त्यसपछि अन द रन साम्बाले अर्को गोल गरेर अन्तिम मिनटमा गएर चाहिँ हामीले इन्डियालाई रोक्न सकेका थियौँ या जितेका थियौँ त्यो त्यो जस्तै रनमा देख्न चाहन्छु क्या म चाहिँ साम्बालाई क्या रेखालाई र साम्बालाई चाहिँ आई बिलिभ रेखा र साम्बा चाहिँ त्यो पोस्टमा ढुकेर खेल्ने उसको बेस्ट पक्ष नै होइन क्या when they are running towards the opponent's goal that's their strength त्यो चाहिँ म हेर्न चाहन्छु कि थोरै इन्डियाले पेरिरहेको छ we are holding of India then we get one chance जसरी आज सरुले थ्रु बल फ्यालिन् नि दुईटा डिफेन्डरको बीचमा you throw a long through ball for the run के अनि साम्बा कुदोस् क्या त्यो बलको लागि त्यसले चाहिँ इन्डियाको डिफेन्डर्स चाहिँ ब्याक फुटमा पर्छ सी इज अन अ फ्रन्ट फुट सो त्यो सिचुएसन चाहिँ आई थिंक बेस्ट it reflects best for Samba especially and Rekha is good at that as well. I'll have to see that then. I'll have to see that. So के छ धेरै जनाले 4-3-2 त्यो खेल्नु पर्यो रे 4-3-2 त्यो मान्छे नै पुग्दैन okay watching okay so 2-1 इन्डिया 2-1 छ ल सो धेरै जनाले सपोर्ट अभियसली गरिरहनु भएको छ है अघिको आग्रह फेरि पनि गरे प्लिज गो टु दर्शक स्टेडियम गाइज प्लिज गो टु दर्शक स्टेडियम त्यहाँ गएर कराउनुहोस् चिच्चाउनुहोस् हल्ला गर्नुहोस् एउटा नेपालको पनि तपाईँहरूलाई लाग्दैन एउटा सपोर्टर्सहरूको एउटा गीत चाहिएको छ भने जस्तो तपाईँहरूलाई लाग्दैन यार एउटा इट्स अबाउट हाई टाइम नि हामी प्रिमियर लिगको चाहिँ यो टिमको नि हामीलाई रेड डेभल्सको गीत कन्ठ छ चेल्सीको कुनै के अरे टटनम हस्परको के अरे आर्सेनलको के अरे कुरा गर्छौँ एउटा सपोर्टर्सहरूले नेपालको लागि एउटा गीत बनाउनुहोस् न जुन चाहिँ एकदमै सिम्पल वर्ड्सको होस् र बिट यस्तो होस् कि त्यो जोसिलो बिटको होस् क्या एकदम जोसिलो बिटको जस्ट 3-4 लाइन्स है एकदम सबैले याद गर्नुपर्ने अब नेपाल फ्यान क्लबहरू हुनुहुन्छ होला त तपाईँहरू त्यत्रो फ्ल्याग लिएर आइरहेको मैले रङ्गशालामा देखिरहेको छु एउटा सानो गीत बनाउनुहोस् त यार त्यो गीत अनि त्यहाँबाट सर्कुलेट गर्नुहोस् न आजकल त सोसियल मिडियामा जहाँ पनि पुग्छ सो तपाईँले त्यो गीत कण्ठ गर्ने र त्यहाँनिर जब झन् चाहिँ नेपाल डाउन जस्तो फिल हुन्छ नि देन वी गो नेपाल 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 भनेर टक्क त्यो गीत सुरु गर्नुहोस् 2 लाइन 3 लाइन गाउनुहोस् त्यहाँ हेर्नुहोस् न चमत्कार त्यसपछि के छ तपाईँलाई ठिक लाग्छ लाग्दैन कमेन्टमा लेखिहाल्नुहोस् कमेन्टमा लेखिहाल्नु त ठिक लाग्छ लाग्दैन यो कुरा अहिले भने यार हाम्रो सपोर्टर्स गाना नै छैन क्या नेपालको लागि बनाऊ यार सो हाम्रो एउटा पर्सिको सेमी फाइनल्सको लागि चाहिँ चेन्जेस भएको रहेछ टाइमिङको चाहिँ सो बङ्गलादेश भर्सेस भुटान त्यो चाहिँ 1:30 PM मा छ भने नेपाल भर्सेस इन्डिया चाहिँ 6:30 PM ओके त्यो त किनभने टाई ब्रेकरमा पुग्यो भने त अलिकति त्यहाँ के म्यानेजमेन्टदेखिको रेफ्रीदेखि सबैको लागि बनाउन गाह्रो हुन्छ हाम्रो केटाहरूले पनि हाम्रो केटाहरू धेरै फास्ट छ नि प्रोडक्सन हामीभन्दा फास्ट छ क्या खास चाहिँ होइन त्यहाँ बवाल छ हाम्रोहरू सो नेपाल इन्डिया 6:30 भनेपछि झन् बवाल अनि फ्लड लाइटमा टक्क मजाले सबजना अफिसको काम सकेर पनि आउन भ्याउने तर आई बिलिभ यो यसपालि चाहिँ टिकट मारामार हुनेवाला छ तपाईँहरू अनलाइन बुकिङ छ भने अनलाइन बुकिङ तपाईँहरू गरिहाल्नुहोस् बुकिङ गरेर मात्रै पनि हुँदैन हेर्नुहोस् यो नेपाल हो तपाईँ समयमा गेटमा पुग्नुहोस् तपाईँ भित्र छिर्नुहोस् एउटा सिट च्याप्प समातेर बसिहाल्नुहोस् नेपाल हो ध्यान पुऱ्याउनुहोस् सबै चिज टाइममै गर्नुपर्छ नेपाली टाइम भनेर नकुर्नु होला यसपालि चाहिँ नेपाली टाइम म आउँदै गर्छु भने चाहिँ टिकट लिएर तपाईँ गेट बाहिरै मेरो टिकट एटै थियो भनेर अनि सोसियल मिडियामा गाली गर्ने बस्ने मात्रै हुन्छ सो यस अब प्रेडिक्सन के छ तपाईँको भन्नुहोस् यसपालि इन्डिया नेपाल के हुन्छ भन्नुहोस् इन्डिया नेपाल आई से 3-2 नेपाल 3-2 नेपाल लाइक रेगुलर टाइममै 3-2 या एक्स्ट्रा टाइम 3-2 ल मैले चान्स दिएँ फेरि तपाईँलाई एक्स्ट्रा टाइम Extra time. Damn, that's amazing. Extra time. What's your prediction? मलाई के लाग्छ भने shit, it's gonna be so hard. नेपालले concede गर्छ गोल नेपालले concede गर्छ किनभने इन्डिया इज भेरी स्ट्रङ इन द्याट पार्ट एज वेल उनीहरूले हामीलाई 1 गोल गर्छ इन्डियाले हामीलाई 1 गोल गर्छ I believe सबित्रा साम्बा र रेखाको कम्बिनेसनबाट त्यो कम्बिनेसनको फाइदा इन्डियाले रोक्न खोज्दाखेरि चाहिँ
अर्को एकजना प्लेयरले चाहिँ नेपालको तर्फबाट गोल गर्न सक्छ जस्तो आज सबिता राणा मगरले गरेको जस्तो त्यो फाइदा उठाउन सक्छ नेपालको टिमले भने जस्तो फिल हुन्छ मलाई मेरो विचारमा नेपालले गेम 2-1 जित्छ 2-1 यो यस्तो टाइट अफेयर हुनेवाला छ कि हैन यो हुन्छ नि त्यो अन्तिम समयसम्म त्यो मुटु ढुकढुक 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 नै हुनेवाला छ हैन सो नेपालले जित्छ 2-1 ले त्यही इन्डियाले पनि एक गोल चाहिँ गर्छ नेपाललाई त्यो सेमी फाइनल्स त स्पेशली टाइमिङ पनि चेन्ज भयो अलिकति फाइनल जस्तै नै त्यति हामीलाई हार्ट अट्याक आउनेवाला छ सो हाम्रो त्यो दिनको त्यसो त म्याच त केडा हो 6:30 म्याच सुरु 6:30 बाट सुरु हुन्छ 7:30 8:30 रेगुलर टाइम त त्यही नै भइसक्यो रेगुलर टाइममा सिद्धियो भने 9 बजे हामी सुरु गर्छौं 9 हैन यदि एक्स्ट्रा टाइम पनि गयो भने उ भन्छ कि अब यतै झिटी कुण्डा यतै लिएर यतैतिर चाहिँ यतै व्यवस्था गर्छु कि क्या यो तनाव हुने भयो यार ओहो ओके सो ह्याभिङ सेड दैट हामीले आज सबै कभर गरिहाल्यौं एनीथिङ यु वान्ट टु से नेपाली टिमलाई के भन्न चाहनुहुन्छ कि शुभकामना हैन अनि त्यो इकडा यो तपाईहरु यसो ग्यादर गर्नुस् न यत्रो धेरै मान्छेहरुले तपाईले हेरिराख्नु भएको छ एउटा सपोर्टर्स सङ चाहियो हामीलाई ल कोही यहाँ हेर्नेमा कोही एकजना म्युजिशियन पनि त होला कोही लिरिक्सिस्ट पनि त होला यार हैन ल यसो थोरै लाइन लेखेर त्यो झ्याउ लाग्दा खालको टाइपको होइन है ड्याङ आइस नेपाल भनेपछि रगत उम्लिने गीत चाहिँ हुनु पर्यो एउटा सपोर्टर सङ वी निड द्याट ल बनाउँदा केटाकेटी हो यसलाई खतरा छ है राइट when will this we see them on Sunday okay so त्यो म्याच कति बेला सकिन्छ त्यो अनुसारले हुने भयो त्यसो भए so अहिलेलाई चाहिँ 9 अहिलेलाई 9 हैन हाम्रो ऑडियन्सले आज हाम्रो यो आवाज कहाँ गयो भने कसैले नि सोधेन भने तपाईहरुलाई यो आवाज कहाँ गयो त्यसो खुट्टो भाँच्यो कि आँखा फुट्यो कि किन आएन कार्यक्रममा भन्ने लागेन भने यार के हो तपाईहरु यार कहाँ तिल त ट्याक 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 हान्दै अस्ति मलाई आएर त्यसलाई दुध खुवाउँदा चाहिँ नाक डस्ने मलाई कहाँ चाहिँ जानु भयो के हाम्रो आवाज मैले डस्ने त्यसलाई त्यो कोब्रा हो भने म एनाकोन्डा हो क्या के भन्दैन छ त्यसले मलाई लपेटेर ट्याग आउट यहाँबाट so can we see him on Sunday I don't think we'll see him in this whole tournament really yeah audience sai त्यो कतिको राम्रो लाग्यो please comment right so we need to thank our sponsors now okay now with that being said that's a wrap for tonight's episode of Umro Presents Red Card Rebels. A special thanks to our internet partner Disom Fibernet for keeping us connected throughout this action, and of course thanks to Bolafus for fueling our whole team with delicious treats, and of course last but not the least thanks to our audiences for tuning in, and we'll see you guys on Sunday with more post-match analysis at 9 p.m. right so नतर्साउँ अडियन्सलाई आवाज ठिक छन् आवाज ठिक हुनुहुन्छ आज मात्र यहाँ आउन नसक्नु भएको हो हैन उहाँ सायद छिटै नै आउनुहुन्छ त्यस्तो मैले उहाँलाई पिट्ने हात खुट्टा भाँच्दिने काम मैले गरेको छैन हैन सो उहाँ के गरिराख्नु भएको छ कसो गरिराख्नु भएको छ सायद हामी सबैलाई नै एक दुई दिनमा जानकारी चाहिँ आउँछ हैन सो टिल देन चाहिँ हामी सस्पेन्समै राख्दियौँ आवाजले के गर्दैछ भन्ने कुरामा हैन सो लेट इट बी अडियन्सलाई सस्पेन्स होस् न यो हैन सो हाम्रो टिमबाट भर्खर एउटा कुरा थाहा पाएँ कि हाम्रो आवाज जीले पनि यता कमेन्ट गर्दै हुनुहुन्छ भनेर उहाँ जिउँदै हुनुहुन्छ रेड कार्ड रेबल्स एकदम मिस गरिरहनु भएको छ उहाँले ओहो बर्बाद भयो यार आई मिस यु टु यार ब्रदर आई मिस यु टु तर यहाँ भए म पिट्थे क्या त्यसलाई म पिटुँ कसलाई क्या यहाँ त्यो नभएपछि यहाँ तनाव भयो मलाई यार okay then it's a wrap up okay thanks again for everyone we'll see you guys on Sunday so yeah stay happy stay healthy good night